हेलो एवरीवन, हामीले लास्ट भिडियोमा चाहिँ बेसिक म्याथमेटिक्सको प्रोपर्टिज अफ ट्राइङ्गलबाट एक्सर्साइज 6.1 को 2 को सीसम्म गरेको थियौँ। सो अब चाहिँ हामी 3 को एदेखि स्टार्ट गर्दैछौँ। यहाँनिर चाहिँ हामीलाई प्रोजेक्सन ल को बारेमा थाहा हुनुपर्छ। सो प्रोजेक्सन ल अनुसार चाहिँ हामीले कुनै पनि साइड जस्तै एलाई चाहिँ कसरी लेख्न सक्छौँ भन्दा, यहाँनिर सम्झिने सजिलो तरिका दिन्छु है। यहाँ ए छ भनेपछि पहिला यहाँ बी र सी साइड लेखिहाल्ने, अनि प्लस अब बीको यता चाहिँ सीवाला एङ्गल हुन्छ के कस सी, र सीको यता चाहिँ बीवाला एङ्गल हुन्छ कस बी। जस्तै बीको लेख्नु पऱ्यो भने पहिला ए र सी लेखिहाल्ने, अब एको यता चाहिँ कस सीवाला एङ्गल हुन्छ र सीको यता चाहिँ कस एङ्गल चाहिँ ए हुन्छ है। त्यसै गरी हामीले सीको लेख्नु पऱ्यो भने ए र बी लेखिहाल्ने, र एको यता चाहिँ एङ्गल बीवाला हुन्छ, बीको यता चाहिँ एङ्गल एवाला हुन्छ है। यति मात्रै हो। सो अब यहाँनिर मैले एकछिन आरएचएसलाई यहीँबाट हटाइदिएँ र एलएचएस लगेँ है। सो हामीले ए प्लस बी प्लस सी निकाल्नु छ। फेरि यहाँनिर कसे देखेर कसाइन ल युज नगर्नु होइन, सिम्पली एन्सर यसरी नै आइरहेको छ। सो यो ब्र्याकेट खोल्ने बित्तिकै प्रोजेक्सन लमा जान्छ र हाम्रो एन्सर आउँछ है। सो यो बी कस ए भयो प्लस सी कस ए, अनि प्लस यता ब्र्याकेट खोल्यो भने सी कस बी प्लस ए कस बी हुन्छ, अनि प्लस यता ब्र्याकेट खोलिदियो भने ए कस सी प्लस बी कस सी हुन्छ है। सो अब हाम्रो काम हो जोडी खोज्ने कि यहाँनिर। जस्तै अब बी कस सी को जोडी कुन हुन्छ, ए कस बीवाला हुन्छ। सो यो दुइटालाई मैले सँगै लेखेँ, ए कस बी प्लस बी कस ए भनेर लेखेँ। त्यसपछि अब यसको जोडी खोजौँ, सी कस ए को जोडी भनेको ए कस सीवाला हो यो। सो यहाँनिर चाहिँ ए कस सी प्लस सी कस ए भनेर लेखेँ सँगै। त्यसपछि अब बाँकी जोडी त अभियसली हुनै पर्यो, यो दुईवटा जोडी हुनु पर्यो, सी कस बी र बी कस सी। सो बी कस सी प्लस सी कस बी भनेर लेखेँ है। सो अब हरेक यो जोडीहरूले के दिन्छ त, एउटा साइडको भ्यालु दिन्छ। अब ए कस बी प्लस बी कस ए भनेको के हो त, ए कस बी प्लस बी कस ए भनेको सी। सिम्पली यहाँनिर चाहिँ जुन छैन त्यही वाला हुन्छ कि, ए र बी छ भनेपछि यसले सी दिन्छ, यहाँ ए र सी छ भनेपछि यसले बी दिन्छ, र यता बी र सी छ भनेपछि ए दिन्छ। सो हाम्रो चाहिँ आइसक्यो आरएचएस, ए प्लस बी प्लस सी इक्वल्स टु आरएचएस, सो प्रुफ्ड। सो अब हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन 3 को बी रहेको छ, र यसमा चाहिँ हामीले यो कुरा चाहिँ 2ab साइन सी भनेर देखाउनु पर्नेछ। अब यहाँनिर साइन 2c छ, जस्तै साइन 2c को त हामीसँग फर्मुला छैन। यहाँनिर साइन सी भएको भए साइन ल लाग्न सक्थ्यो, तर साइन 2c त हामीले लाउन मिल्दैन। सो हामीले के गर्छौँ भन्दा, साइन 2c चाहिँ 2 sin c कस सी लेख्छौँ, अनि अब साइन सीमा साइन ल लाग्छ, कस सीमा कसाइन ल लाग्छ। सो त्यसरी चाहिँ हामी गर्न सक्छौँ है। सो मैले आरएचएस हटाइदिएँ यहाँबाट, सो एलएचएस भनेर लेखेँ। सो अब बी स्क्वायर है, तपाईँहरूले चाहिँ राम्ररी लेख्नु होला है, एलएचएस इक्वल्स टु यो भनेर फेरि कपी गर्नु होला। सो साइन 2c चाहिँ मैले 2 sin c कस सी लेखेँ, प्लस सी स्क्वायर साइन 2b भनेको 2 sin b कस बी। सो अब त केही पनि गाह्रो छैन, जहाँ जहाँ साइन आउँछ त्यसमा साइन ल अप्लाई गरौँ, जहाँ जहाँ कस आउँछ त्यसमा कसाइन ल अप्लाई गरौँ। सो साइन सी भनेको c/2r, लास्ट भिडियोमा मैले भनिसकेको छु, कस सी भनेको ए स्क्वायर प्लस बी स्क्वायर माइनस सी स्क्वायर बाई ट्वाइस एबी है, प्लस सी स्क्वायर टाइम्स 2 sin b भनेको b/2r, कस बी भनेको ए स्क्वायर प्लस सी स्क्वायर माइनस बी स्क्वायर बाई 2ac भयो। सो क्यान्सल हुने कुरा क्यान्सल गरिदिउँ, 2 क्यान्सल आउट भयो, बी र एउटा बी पनि क्यान्सल आउट भयो। सो यता 2 र 2 क्यान्सल आउट भयो र एउटा सी क्यान्सल आउट भयो है। सो अब हेरौँ त, तल त दुइटैको कति छ त, 2ar भनेर छ। अब माथि अब एकैचोटि मल्टिप्लाई गर्नुभन्दा पहिला हेरौँ कि यहाँनिर bc त दुइटैतिर कमन छ नि त, यता पनि bc छ यता पनि bc छ। सो मैले bc चाहिँ कमन लगिदिन्छु र भित्रको पार्टलाई सार्छु, ए स्क्वायर प्लस बी स्क्वायर माइनस सी स्क्वायर प्लस यता के छ त, ए स्क्वायर प्लस सी स्क्वायर माइनस बी स्क्वायर। सो कुनै क्यान्सल हुन्छ त, सी स्क्वायर र माइनस सी स्क्वायर क्यान्सल आउट, बी स्क्वायर र माइनस बी स्क्वायर क्यान्सल आउट। सो bc टाइम्स ट्वाइस ए स्क्वायर डिभाइडेड बाई 2ar, 2 क्यान्सल आउट, एउटा ए क्यान्सल आउट। सो यहाँनिर के आयो भन्दा ab अनि सी बाई 2r होइन आर छ है, सो डिभाइडेड बाई आर।
अब हामी आरएचएसलाई पनि ध्यान दिउँ कि हामीलाई ए र बी चाहिरहेको छ, सी चाहिरहेको छ त छैन, आर पनि चाहिरहेको छैन। सो ए र बीलाई मैले एज इट इज राखेँ, सीको ठाउँमा आर कट्ने गरेर मैले के युज गर्न पाउँछु, टु आर साइन सी, हामीले साइन लमा पढिसकेको छौँ, डिभाइडेड बाई आर, सो आर आर क्यान्सल आउट भयो, टु ए बी साइन सी। सो ए भनेको हाम्रो आरएचएस हो, सो यो पनि प्रुफ भयो है। सो केही पनि गाह्रो छैन, साइन टू थिटालाई चाहिँ टु साइन थिटा कस थिटामा ब्रेक गऱ्यौँ र साइनवाला पार्टमा साइनलाई लगायौँ, कसवाला पार्टमा कसाइनलाई लगायौँ। सो अब थ्रीको सी हेरौँ है। यो क्वेसन चाहिँ अलिकति युनिक छ, यो क्वेसनलाई अलिक ध्यान दिनुहोला। सो मैले एलएचएस फेरि कपी नगरेर यसैलाई एलएचएस भनेर लेखेँ। अब यहाँनिर हेरौँ त सी कस बी बी कस सी हामीले देखिरहेको कुरा हो प्रोजेक्सन लमा। सी कस बी प्लस बी कस सी भनेको यसलाई हामीले के लेख्न मिल्छ त ए लेख्न मिल्छ, तर यहाँ त त्यो फर्मेटमा छैन, स्क्वायरमा छ। सो यसलाई हामी कसरी ब्रेक गर्छौँ भन्दा सी कस बीको होल स्क्वायर प्लस बी कस सीको होल स्क्वायर गरिदिन्छौँ कि। यति गरिसकेपछि त ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला लाग्छ, ए प्लस बीको होल स्क्वायर माइनस टू एबी। सो त्यही लगाउन खोजेको, यसलाई चाहिँ सी कस बी प्लस बी कस सीको होल स्क्वायर लेख्न मिल्छ। अनि त्यसपछि माइनस टू एको ठाउँमा कति छ, सी कस बी, बीको ठाउँमा छ बी कस सी, अनि प्लस बिसी कस बी माइनस सी। यो यस्तो माइनस आउनेवाला एङ्गल मैले चलाइरहेको छैन है। सो अब यसले कुन दिन्छ, ए दिन्छ। सो ए स्क्वायर माइनस, अब यहाँनिर बिसी मैले अलग्गै लेखेँ, यो टू कस बी अनि यो कस सीवाला पार्टलाई ध्यान दिउँ त। जस्तै कस ए प्लस बी अनि प्लस कस ए माइनस बी छ भनेपछि हामीले यसलाई कति लेख्न मिल्छ त टू कस ए कस बी लेख्न मिल्छ। सो अब हामी यो स्टेपबाट यता जान सक्छौँ नि त। सो अहिले यहाँ ए को ठाउँमा बी छ, बी को ठाउँमा सी छ। सो यसलाई मैले के लेखिदिन मिल्छ त कस बी प्लस सी प्लस कस बी माइनस सी लेख्न मिल्छ है। सो यति कुरा बुझ्नुहुन्छ होला, प्लस बिसी अनि यो कस बी माइनस सी भयो। सो अब यसलाई खोलिदिउँ, ए स्क्वायर माइनस बिसी कस बी प्लस सी भयो अनि माइनस बिसी कस बी माइनस सी भयो। सो यो माइनसवाला पार्ट चाहिँ क्यान्सल आउट हुन्छ प्लसवाला पार्टसँग है। सो अब यहाँनिर हेरौँ त कस बी प्लस सी, जस्तै मैले पुरानो भिडियोमा साइन ल पढाउने बेलामा है यहाँनिर इम्पोर्टेन्ट पोइन्टमा यो कुरा राखेको थिएँ, जस्तै साइन एलाई चाहिँ साइन बी प्लस सी लेख्न मिल्छ। भनेपछि कसमा चाहिँ कस्तो हुन्छ भनेर हेरौँ है। जस्तै कस एलाई चाहिँ बी प्लस सीको फर्मेटमा कसरी लग्ने भन्दा, जस्तै एलाई मैले अलग्गै बनाएँ 180 माइनस बी प्लस सी, दुइटैतिर कस लग्यो भने कस ए इक्वल्स टु कस 180 माइनस बी प्लस सी। अब कस 180 माइनस थिटा भनेको के हुन्छ त, यदि 90 को इभन मल्टिपल हो भने रेसियो चेन्ज हुँदैन। सो 180 भनेको 90 को इभन मल्टिपल हो, सो यो कस थिटा नै हुन्छ। 180 माइनस थिटा भनेको सेकेन्ड क्वाड्रेन्ट, सेकेन्ड क्वाड्रेन्टमा कस नेगेटिभ, सो माइनस कस थिटा हुन्छ, भनेपछि माइनस कस बी प्लस सी हुँदो रहेछ कि। भनेपछि यो पोइन्ट पनि तपाईँहरूले सम्झिराख्दा हुन्छ, कस एलाई माइनस कस बी प्लस सी लेख्न मिल्छ कि। अब यसरी याद नगरेर चाहिएको बेलामा लेख्दा पनि निकाल्दा पनि हुन्छ, कस बीलाई माइनस कस ए प्लस सी लेख्न मिल्छ। सो यसरी चाहिँ गर्न सकिन्छ है। सो त्यहाँनिर जुन पार्ट आइरहेछ नि, यो कस बी प्लस सीलाई चाहिँ हामीले के लेख्न मिल्छ त माइनस कस ए भनेर लेख्न मिल्छ। सो यो तपाईँहरूले साइडमा देखाइदिन पनि सक्नुहुन्छ, बी प्लस सी भनेको पाई माइनस के हुन्छ ए। सो दुइटैतिर कस लग्यो भने यहाँनिर कस 180 माइनस ए, सो यो भनेको माइनस कस ए हुन्छ, यसरी देखाइदिँदा भयो। सो अब यहाँनिर ए स्क्वायर प्लस बिसी अनि कस ए आयो। सो अब कस एमा चाहिँ कसाइनलाई लगाइदिउँ, बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर बाई टू बिसी। सो बिसी बिसी क्यान्सल आउट भयो, एलसिएम लगिदिउँ टू, अनि टू ए स्क्वायर माइनस ए स्क्वायर हुन्छ, सो ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर हुन्छ। यही भनेको हाम्रो आरएचएस हो, सो प्रुफ भयो है। सो यहाँनिर तपाईँहरूले ध्यान दिनुपर्ने स्टेप भनेको एउटा चाहिँ यहाँनिर भयो कि है। सो यो सी स्क्वायर कस स्क्वायर बी प्लस बी स्क्वायर कस स्क्वायर सीलाई चाहिँ हामीले यसरी लेखेको एउटा ध्यान दिनु पर्ने स्टेप भयो।
अर्को भनेको यो 2 cos b cos c लाई चाहिँ हामीले यसरी लेख्न मिल्छ किनकि हामीसँग यो फर्मुला छ सानो क्लास देखि पढ्दै आएको है सो यसरी गर्नु होला सो अब हामी 3 को d मा जान्छौं अब चाहिँ हामी सजिलो तिर आइ सक्यौं है सो अब मैले यसलाई हटाएर lhs भनेर लेखे हैं सो अब हामीले हेरौं त c को प्रोजेक्सन ल पढिसकेको छम नि सो c को प्रोजेक्सन ल कसरी लेख्ने a अनि त्यसपछि b लेख्ने त्यसपछि अब यता चाहिँ एंगल b अनि यता चाहिँ एंगल a वाला अनि माइनस b cos a चाहिँ सेम राखेम हामीले डिवाइडेड बाइ b को प्रोजेक्सन ल लेख्नको लागि a plus c लेख्ने अब a को यता चाहिँ एंगल c वाला c को यता चाहिँ एंगल a वाला माइनस c cos a भयो अब क्यान्सल हुने कुरा क्यान्सल गर्दिम यो र यो क्यान्सल भयो अनि यो र यो क्यान्सल भयो त्यसै गरी यहाँनिर के बाँकी हो त a cos b डिवाइडेड बाइ a cos c a र a पनि क्यान्सल भयो यो भनेको RHS आयो सो प्रुभ भयो है सो अब यस्तै टाइपको सिमिलर क्वेसन छ 3 को e मा राखेको छ सो यसमा पनि मैले LHS लगे यसलाई LHS इक्वल्स टु यति छ सो अब a मा मैले प्रोजेक्सन ल लगाइदिन्छु a भनेको b plus c यसरी हामी यहाँनिर cos मा के लेख्छौँ अब c लेख्छौँ यता चाहिँ एंगल b लेख्छौँ माइनस b cos c डिवाइडेड बाइ c को प्रोजेक्सन ल लाउँदा पहिला a र b लेख्दिने अब a को यता चाहिँ एंगल b वाला b को यता चाहिँ एंगल a वाला माइनस b cos a सो b cos c क्यान्सल भयो b cos a क्यान्सल भयो सो भनेपछि c cos b डिवाइडेड बाइ a cos b बाँकी भयो cos b पनि गयो c बाइ a आयो तर हामीलाई चाहिएको c बाइ a होइन सो हामीले c मा फेरि साइन ल अप्लाई गर्न सक्छौँ c भनेको 2r sin c हो डिवाइडेड बाइ a भनेको 2r sin a हो सो 2r 2r क्यान्सल आउट भयो sin c बाइ sin a भनेको हाम्रो RHS हो सो यो पनि के भयो त प्रुभ भयो अब चाहिँ हामी 4 को ए नम्बर हेरौँ है यसमा 0 प्रुभ गर्नुपर्ने छ यस्तोवाला क्वेसन एकदमै सजिलो हुन्छ किनकि 0 आउनेवालामा सबै टर्म्सहरू क्यान्सल आउट हुन्छ है सो अब LHS मैले लगे यो RHSलाई चाहिँ हटाइदिएँ यहाँबाट अब ए क्युब साइन बी माइनस सी छ यो साइन बी माइनस सी यस्तोवाला पार्टलाई हामीले चलाइरहेको हुँदैनौँ पहिले पनि यस्तो टाइपको क्वेसनहरू हामीले गरेको भनेपछि एमा चाहिँ मैले साइन ल लाउँछु 2r साइन ए है सो ए क्युब भनेको कति हुने भयो त 8 क्युब साइन क्युब ए हुन्छ है सो अनि यहाँबाट एउटा साइन एलाई चाहिँ मैले साइन बी प्लस सी लेख्छु कि अनि त्यसपछि योसँग सिम्प्लिफाइड हुन्छ है सो साइन एलाई हामीले के लेख्न मिल्छ साइन बी प्लस सी यो पनि मैले पहिले भनिसकेको छु है सो अब यहाँनिर लगाइदिउँ 8r क्युब अनि साइन क्युब ए हुने भयो अनि साइन बी माइनस सी अनि प्लस बी क्युबलाई हामीले 8r क्युब साइन क्युब बी लेख्न मिल्यो अनि यो साइन सी माइनस ए प्लस यो सीको पावर 3 हो है यो 8r क्युब साइन क्युब सी हुने भयो र साइन ए माइनस बी अब यहाँनिर 8r क्युब है सो यसलाई चाहिँ साइन स्क्वायर ए लेख्छु र एउटा साइन एलाई है एउटा साइन एलाई चाहिँ के लेख्छु त साइन बी प्लस सी किनकि योसँग साइन स्क्वायर बी माइनस साइन स्क्वायर सी लेख्न मिल्छ सो एउटा साइन एलाई चाहिँ मैले साइन बी प्लस सी लेखेँ र यता साइन बी माइनस सी एज इट इज भयो प्लस 8r क्युब यता पनि साइन स्क्वायर बी र एउटा साइन बीलाई चाहिँ साइन सी प्लस ए लेख्छु अनि साइन सी माइनस ए भयो र प्लस 8r क्युब यसलाई साइन स्क्वायर सी टाइम्स एउटा साइन सीलाई चाहिँ साइन ए प्लस बी लेख्छु र साइन ए माइनस बी बाँकी भयो र यता हामी हेरौँ त सबैमा 8r क्युब कमन लग्न मिल्दो रहेछ भनेपछि अब यो साइन स्क्वायर ए छ र एले कति दिन्छ अरे यो हामीले पढेको छौँ नि साइन ए प्लस बी अनि साइन ए माइनस बी छ भनेपछि यसले कति दिन्छ साइन स्क्वायर ए माइनस साइन स्क्वायर बी लास्ट भिडियोमा मैले लेखाइसकेको छु भनेपछि यसलाई के लेख्न मिल्यो साइन स्क्वायर बी माइनस साइन स्क्वायर सी लेख्न मिल्यो प्लस अब यता हाम्रो साइन स्क्वायर बी बाँकी भयो 8r क्युब कमन गइसकेको छ यसलाई साइन स्क्वायर सी माइनस साइन स्क्वायर ए लेख्न पाउँछौँ प्लस अब यता साइन स्क्वायर सी बाँकी छ र यसलाई हामीले के लेख्न मिल्छ त साइन स्क्वायर ए माइनस साइन स्क्वायर बी लेख्न मिल्छ अब केही पनि छैन यो ब्र्याकेटहरू खोलिदिने भित्र सबै क्यान्सल आउट हुन्छ
यो खोल्यो भने साइन स्क्वायर ए टाइम्स साइन स्क्वायर बी माइनस साइन स्क्वायर ए टाइम्स साइन स्क्वायर सी अनि प्लस यता साइन स्क्वायर बी टाइम्स साइन स्क्वायर सी भयो र यसले यसलाई मल्टिप्लाई गर्दा माइनस साइन स्क्वायर बी टाइम्स साइन स्क्वायर ए प्लस यसले यसलाई मल्टिप्लाई गर्दा साइन स्क्वायर सी टाइम्स साइन स्क्वायर ए अनि माइनस साइन स्क्वायर सी टाइम्स साइन स्क्वायर बी है। सो अब हेरौँ त कुन कुन क्यान्सल आउट हुन्छ। साइन स्क्वायर ए साइन स्क्वायर बी साइन स्क्वायर ए साइन स्क्वायर बी साइन स्क्वायर ए साइन स्क्वायर सी भनेपछि यो प्लसवाला छ यो प्लसवाला यो माइनसवाला सो भित्र सबै क्यान्सल आउट भयो। सो एट आर क्युब टाइम्स जिरो भनेको जिरो इक्वल्स टु आरएचएस। सो यो प्रुफ भयो। अब हामी नेक्स्ट क्वेसन हेरौँ। यो चाहिँ फोरको बी नम्बर रहेको छ। अब हामीले के कुरा बुझ्नुपर्छ भन्दा एउटै क्वेसनलाई प्रुभ गर्ने डिफ्रेन्ट तरिकाहरू हुनसक्छ है। सो तपाईँहरूले त्यो प्र्याक्टिस गर्दै जाँदा ए यो तरिकाले पनि हुँदो रहेछ भन्ने थाहा हुन्छ। अब आफूलाई चाहिँ कुन तरिका फलो गर्न मन लाग्छ भन्ने कुरा मात्रै हो है। सो एलएचएस लग्यो यसलाई हटाइदिए जिरो देखाउनु पर्नेछ। सो अघि गरेको जस्तो कि साइन टुएलाई चाहिँ मैले टू साइन ए कस ए भनेर लेख्छु है। सो बी स्क्वायर माइनस सी स्क्वायर डिभाइडेड बाई ए स्क्वायर साइन टु ए भनेको टू साइन ए टाइम्स कस ए भयो प्लस सी स्क्वायर माइनस ए स्क्वायर डिभाइडेड बाई बी स्क्वायर साइन टु बी भनेको टू साइन बी टाइम्स कस बी भयो प्लस ए स्क्वायर माइनस बी स्क्वायर डिभाइडेड बाई सी स्क्वायर टू साइन सी टाइम्स कस सी भयो। यो पनि जिरो आउनेवाला हो सजिलो सबै क्यान्सल आउट हुन्छ भन्ने थाहा छ है। सो अब यो बी स्क्वायर माइनस सी स्क्वायर डिभाइडेड बाई ए स्क्वायर यो टाइम्स टु साइन एलाई चाहिँ यो एसँग काट्नको लागि ए बाई टु आर भनेर लेख्छु अनि कस ए भनेको कति हो त बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर डिभाइडेड बाई टु बी सी प्लस सी स्क्वायर माइनस ए स्क्वायर डिभाइडेड बाई बी स्क्वायर टाइम्स टु टाइम्स साइन बी भनेको बी बाई टु आर कस बी भनेको ए स्क्वायर प्लस सी स्क्वायर माइनस बी स्क्वायर डिभाइडेड बाई टु ए सी प्लस ए स्क्वायर माइनस बी स्क्वायर डिभाइडेड बाई सी स्क्वायर टाइम्स टू टाइम्स साइन सी भनेको सी बाई टु आर कस सी भनेको ए स्क्वायर प्लस बी स्क्वायर माइनस सी स्क्वायर बाई टु एबी। अब हेरौँ है यहाँनिर एउटा ए क्यान्सल आउट भयो है। सो एउटा टू पनि क्यान्सल आउट भयो। सो यता हेरौँ टु र टु क्यान्सल आउट भयो एउटा बी क्यान्सल आउट भयो टु र टु क्यान्सल आउट भयो एउटा सी चाहिँ यहाँनिर क्यान्सल आउट भयो। सबैको तल हेरौँ त सबैको तल कति आइरहेको छ भन्दा टू एबिसिआर आइरहेको छ है सबैको तल। भनेपछि अब माथिको कुरालाई चाहिँ हामी मल्टिप्लाई गरेर लेख्दियौँ। सो पहिला बी स्क्वायरले यता सबैसँग मल्टिप्लाई गर्छ होइन यो कुराहरूसँग मल्टिप्लाई गर्ने हो नि त यसको र यसको मल्टिप्लाई गर्ने हो। सो बीको पावर फोर प्लस बी स्क्वायर सी स्क्वायर माइनस बी स्क्वायर ए स्क्वायर त्यसपछि माइनस सी स्क्वायरको पालो आयो माइनस सी स्क्वायर बी स्क्वायर माइनस सीको पावर फोर यहाँनिर साइन ध्यान दिनु होला है माइनस टाइम्स माइनस भनेको प्लस सो ए स्क्वायर सी स्क्वायर अब सबैमा त्यही कुरा गर्ने हो प्लस अब यसको र यसको मल्टिप्लाई गर्नु पर्यो ए स्क्वायर सी स्क्वायर प्लस सीको पावर फोर माइनस बी स्क्वायर सी स्क्वायर माइनस सीको पावर फोर माइनस ए स्क्वायर सी स्क्वायर प्लस ए स्क्वायर बी स्क्वायर अब यसको र यसको मल्टिप्लाई गर्नु पर्यो सबै क्यान्सल हुनुपर्छ एको पावर फोर प्लस ए स्क्वायर बी स्क्वायर माइनस ए स्क्वायर सी स्क्वायर माइनस ए स्क्वायर बी स्क्वायर माइनस बीको पावर फोर प्लस बी स्क्वायर सी स्क्वायर। सो साइनहरू चाहिँ राम्ररी ध्यान दिनु होला है। सो अब बीको पावर फोर यहाँ छ अर्को कता छ त यता छ क्यान्सल आउट भयो बी स्क्वायर सी स्क्वायर कता छ बी स्क्वायर सी स्क्वायर है। सो बी स्क्वायर सी स्क्वायर यता रहेछ होइन अनि त्यसपछि अर्को भनेको र त्यसपछि ए स्क्वायर बी स्क्वायर यो माइनसवाला छ प्लसवाला यता छ अनि माइनस सी स्क्वायर बी स्क्वायर अनि प्लस सी स्क्वायर बी स्क्वायर माइनस सीको पावर फोर अनि प्लस सीको पावर फोर ए स्क्वायर सी स्क्वायर माइनसवाला कता छ यता छ फेरि अर्को ए स्क्वायर सी स्क्वायर यो माइनसवाला यता छ माइनस सीको पावर फोर प्लस सीको पावर फोर ए स्क्वायर बी स्क्वायर माइनस ए स्क्वायर बी स्क्वायर भनेपछि जिरो डिभाइडेड बाई टु एबिसिआर भनेको कति भयो त जिरो
इक्वल्स टू आरएचएस सो रूट भयो है। सो अब हामी फोरको सी नम्बर हेरौँ है। साइन ए प्लस बी डिवाइडेड बाई साइन ए माइनस बी भनेको सी स्क्वायर डिवाइडेड बाई ए स्क्वायर माइनस बी स्क्वायर देखाउनु पर्नेछ। सो मैले एलएचएसलाई लगेँ साइन ए माइनस बी डिवाइडेड बाई साइन ए प्लस बी डिवाइडेड बाई साइन ए माइनस बी है। अब यहाँनिर ध्यान दिउँ त सी स्क्वायर निकाल्नु पर्नेछ। हामीलाई थाहा छ साइन ए प्लस बी भनेको कति हो त साइन सी हो। सो साइन सीबाट त अब हामीले सी ल्याउन सक्छौँ किनकि सी बाई टू आर लेख्न सक्छौँ। सो अब मैले यहाँनिर के गर्छु भन्दा टाइम्स स्क्वायर ल्याउनको लागि यहाँनिर साइन सी फेरि थप्नु पर्यो नि त, अनि पो साइन स्क्वायर सी भएपछि पो सी स्क्वायर बाई फोर आर स्क्वायर आउँछ त। सो यहाँनिर पनि मैले तल साइन सी राखिदिएँ, सो माथि साइन स्क्वायर सी भयो। यो साइन ए माइनस बी छ भनेपछि यसको जोडी साइन सीलाई हामीले ए प्लस बीमा लेख्न सक्छौँ, यो कुरा हामीले अलरेडी पढेको छौँ। सो साइन स्क्वायर सी डिभाइडेड बाई के भयो त यहाँ साइन स्क्वायर ए माइनस साइन स्क्वायर बी, यो पनि हामीले अलरेडी पढेको। सो अब हामी फर्मुला अप्लाई गरिदिउँ। साइन सी भनेको कति सी बाई टुआर यसको स्क्वायर भयो डिभाइडेड बाई यो भनेको ए बाई टुआरको स्क्वायर माइनस बी बाई टुआरको स्क्वायर। सो कति भयो त यहाँ सी स्क्वायर बाई फोर आर स्क्वायर टाइम्स यता कति भयो त ए स्क्वायर माइनस बी स्क्वायर बाई फोर आर स्क्वायर एलसिएम लगिसकेपछि। सो यो गयो हाम्रो सी स्क्वायर इज टू कति आयो त ए स्क्वायर माइनस बी स्क्वायर, यही भनेको आरएचएस हो र हाम्रो प्रुफ भयो। अब कसैले चाहिँ यसलाई डाइरेक्ट यस्तो पनि लेखिरहेको हुन्छन् अर कसैले यहाँ के गर्छन् भन्दा साइन ए प्लस बी, अब यो त आइडिया भयो नि त साइन ए प्लस बी भनेको साइन सी हुन्छ। सो एउटा साइन सी अझै चाहियो किनकि साइन स्क्वायर सी भयो भने मात्रै सी स्क्वायर आउँछ, यसरी सोच्न सकियो। तर कतिपयहरूले यसरी पनि गर्छन् टाइम्स पहिला साइन ए प्लस बीले यता मल्टिप्लाई गरिदिन्छन् डिभाइडेड बाई यता पनि साइन ए प्लस बी, अनि यहाँनिर हेरौँ त साइन ए प्लस बी भनेको साइन सी हो, सो यो पनि साइन सी, यो पनि साइन सी, सो साइन स्क्वायर सी भयो डिभाइडेड बाई यो भनेको के हुन्छ त साइन स्क्वायर ए माइनस साइन स्क्वायर सी। सो यो स्टेप आयो नि होइन, सो जसरी गर्दा पनि हुन्छ। सो अब हामी डी नम्बर हेरौँ है। डी नम्बरमा के छ त यो तिनटै कुरा चाहिँ हामीले बराबर भनेर देखाउनु पर्नेछ। सो सुरुमा हामी फर्स्ट कुरालाई लगाउँ ए स्क्वायर माइनस बी स्क्वायर प्लस सी स्क्वायर टाइम्स टेन बी। अब अहिलेसम्म हामीले यो टेन बीको कुनै फर्मुला पढेको छौँ त छैन। सो हामीले टेन बीलाई चाहिँ साइन बी बाई कस बी गऱ्यौँ भने साइनमा साइन ल लाउने कसमा कसाइन ल लाउने ए स्क्वायर माइनस बी स्क्वायर प्लस सी स्क्वायर। सो टेन बीलाई चाहिँ मैले साइन बी डिभाइडेड बाई कस बी लेख्छु र साइनमा चाहिँ साइन ल लगाइदिन्छु कसाइनमा कसाइन ल लगाइदिन्छु। सो साइन बी भनेको बी बाई टू आर टाइम्स कस बी भनेको ए स्क्वायर प्लस सी स्क्वायर माइनस बी स्क्वायर डिभाइडेड बाई टू एसी। सो यो दुइटा कुरा क्यान्सल आउट भइहाल्यो र यो टू एसी कहाँ जान्छ त माथि जान्छ टू एसी टाइम्स बी डिभाइडेड बाई टू आर। सो यो आर पनि गयो ए टू गयो है आर गएको होइन। सो अब यहाँनिर के हुन्छ त यो टु एसी माथि जान्छ टू एसी टाइम्स बी डिभाइडेड बाई टू आर। सो टू र टू गयो एबिसी डिभाइडेड बाई आर आयो। अब हामीले सेकेन्ड कुरालाई पनि त्यति नै देखाउनु पऱ्यो कि ए स्क्वायर प्लस बी स्क्वायर माइनस सी स्क्वायर टाइम्स टेन सी। सेम प्रोसेस हो ए स्क्वायर प्लस बी स्क्वायर माइनस सी स्क्वायर टेन सीलाई हामीले साइन सी डिभाइडेड बाई कस सी लेख्छौँ ए स्क्वायर प्लस बी स्क्वायर माइनस सी स्क्वायर। साइन सी भनेको सी बाई टू आर कस सी भनेको ए स्क्वायर प्लस बी स्क्वायर माइनस सी स्क्वायर बाई ट्वाइस एबी। सो यो र यो क्यान्सल आउट भयो। सो फेरि यो टु एबी माथि गयो टु एबी टाइम्स सी डिभाइडेड बाई टू आर। सो यो पनि एबी सी बाई आर आयो है। सो फाइनली हामीले चाहिँ लास्टको पनि देखाउनु पऱ्यो बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर टाइम्स टेन ए छ। सो बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर टेन एलाई चाहिँ हामीले साइन ए डिभाइडेड बाई कस ए लेखिदिने है। सो केही गाह्रो छैन यसमा, साइन एको ठाउँमा अब हामीले कति लेख्छौँ त ए बाई टू आर कस ए भनेको बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर बाई ट्वाइस बिसी। सो यो रह्यो गयो टू बिसी अब माथि गयो टू बिसी टाइम्स ए डिभाइडेड बाई टू आर टू र टू गयो एबिसी बाई आर।
सो लास्टमा हिन्स यो तिनटै कुरा बराबर भनेर लेखिदिने प्रुफ भइहाल्यो है। सो यस्तो टेन ए टेन बी टेन सी यस्तो कुराहरू आयो भने हामीले के गर्ने त साइन र कसमा लग्ने, साइनमा साइन ल कसमा कसाइन ल। सो अब फोरको ई नम्बर हेरौँ। यो क्वेसनलाई चाहिँ अलिक विशेष ध्यान दिनु होला, यो अलिक युनिक क्वेसन छ है। सो यहाँ चाहिँ एलएचएस मैले लगेँ कस बी माइनस कस सी डिभाइडेड बाई कस ए प्लस वान। अब यसलाई चाहिँ यहाँ कसाइन ल लगायो भने यो कता जान्छ कता जान्छ है, हामीलाई चाहिएको यस्तो कुरा हो। सो यहाँनिर चाहिँ के गर्ने भन्दा, अब यो कस ए प्लस वान छ नि, यो कस ए प्लस वान मैले माथि ल्याएर त्यसलाई काटिदिन्छु कि। सो त्यो मोटिभ राखेर म गर्छु। सो अब त्यो ल्याउनको लागि जस्तै यहाँ कस बी छ नि, यो कस बीलाई चाहिँ कस एको टर्ममा लग्छु। कसरी भन्दा, प्रोजेक्सन लमा हाम्रो के हुन्छ त, यता कस बी यता कस ए छ भनेपछि यता एवाला हुन्छ, यता के हुन्छ बीवाला हुन्छ, यसले कुन दिन्छ सी। सो यहाँबाट मैले कस बीको भ्यालु निकाल्छु कि, सी माइनस बी कस ए डिभाइडेड बाई के भयो त ए भयो। त्यसै गरी यो कस सी छ नि, यो कस सीलाई चाहिँ मैले कस एको टर्ममा लग्छु। कसरी भन्दा, कस सी कस ए, यता कस सी छ भनेपछि यता ए हुनु पऱ्यो, यता कस ए छ भनेपछि यता सी हुनु पऱ्यो, यो भनेको बी हुन्छ। सो कस सी भनेको कति लेख्न मिल्दो रहेछ, बी माइनस सी कस ए डिभाइडेड बाई यो भनेको ए हुँदो रहेछ। यो कुराहरू साइडमा देखाइदिनु होला। सो अब हामी भ्यालु राखौँ, सी माइनस बी कस ए डिभाइडेड बाई ए माइनस बी माइनस सी कस ए डिभाइडेड बाई ए। र जहिले पनि ब्राक माइनस आयो भने यहाँनिर ब्राकेट राखिदिनु होला, अनि कन्फ्युजन हुँदैन। तल कति छ त, वान प्लस कस ए है। अब हेरौँ त, ए भनेको हाम्रो एलसिएम आयो, त्यसपछि सी माइनस बी कस ए अनि माइनस बी माइनस माइनस प्लस भयो, सी कस ए भयो, तल हाम्रो वान प्लस कस ए छ। सो अब यहाँनिर हामीलाई चाहिएको सी माइनस बी छ, अनि यो सी माइनस बीलाई एकछिन मैले अलग्गै राखेँ, अनि यो दुइटाबाट हेरौँ त, यो दुइटाबाट कस ए कमन लग्न मिल्छ। कस ए कमन लग्यो भने सी माइनस बी हुन्छ डिभाइडेड बाई ए वान प्लस कस ए हुन्छ। त्यसपछि अब हामीले यहाँनिर सी माइनस बी कमन लग्न मिल्छ नि त होइन, सी माइनस बी कमन लगिसकेपछि वान प्लस कस ए भयो, तल ए वान प्लस कस ए छ। सो वान प्लस ए क्यान्सल आउट भइसकेपछि सी माइनस बी बाई ए भनेको त आरएचएस हो। सो हाम्रो यसरी चाहिँ प्रुभ भयो कि। अब यसलाई यही तरिकाले गर्नुपर्छ भन्ने छैन, यो क्वेसनलाई तपाईँहरूले अरू तरिकाहरूले पनि गर्न सक्नुहुन्छ है। सो मैले यहाँनिर चाहिँ यही प्रोसेस देखाएँ। सो अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ है। नेक्स्ट क्वेसन चाहिँ फोरको एफ नम्बर रहेको छ, यसमा चाहिँ हामीलाई यो कुरा प्रुभ गर्नुपर्ने छ। सो मैले एलएचएसबाट स्टार्ट गरेँ, यो आरएचएसलाई एकचोटि हटाइदिन्छु। सो एलएचएस लेखेँ र हामीले चाहिँ यहाँनिर के गर्न सकियो त भन्दा, साइन एको ठाउँमा साइन ल अप्लाई गरिसकेपछि त यो ए स्क्वायर बी स्क्वायर सी स्क्वायर जस्तो पार्ट अलरेडी आइसक्छ कि। सो साइन एको ठाउँमा के गर्छु त, ए बाई टू आर भनेर लेख्छु, प्लस बी टाइम्स साइन बी भनेको बी बाई टू आर, प्लस सी टाइम्स साइन सी भनेको सी बाई टू आर, र तल भनेको अब हामीले यहाँनिर फेरि कसाइन ल युज गर्यो भने फेरि त्यहाँनिर गाह्रो हुन्छ। सो यहाँनिर साइन ल लगाऊँ, एमा साइन ल लगायो भने टू आर साइन ए हुन्छ अनि टाइम्स कस ए हुन्छ। सो यहाँबाट हामीले के गर्न खोजेको भन्दा, टू साइन ए कस एलाई चाहिँ साइन टू ए लेख्न खोजा हो कि। सो प्लस बी भनेको चाहिँ टू आर साइन बी हुन्छ, सो टाइम्स कस बी, अनि प्लस सी भनेको टू आर साइन सी टाइम्स कस सी भयो। सो अब माथिबाट चाहिँ यो मैले वान बाई टू आर भनेर यसरी बाहिर तानिदिएँ, यो भनेको ए स्क्वायर प्लस बी स्क्वायर प्लस के हुन्छ त सी स्क्वायर हुन्छ, र तल भनेको हाम्रो यहाँबाट चाहिँ टू आर कमन तान्न मिल्छ, र यहाँ के हुन्छ त टू आर होइन है, आर मात्रै कमन तानौँ अनि टू साइन ए कसैलाई चाहिँ साइन टू ए लेखिदिउँ, प्लस साइन टू बी प्लस साइन टू सी। अब हामीले चाहिँ यो अप्सनल म्याथमा हामीले पढ्थ्यौँ टेन क्लासमा, साइन टू ए प्लस साइन टू बी प्लस साइन टू सीको हामीले भ्यालु निकालेको हुन्थ्यौँ। अब यो क्वेसनको मार्क हेरेर हुन्छ, क्वेसनको मार्क धेरै छ भनेपछि हामीले यो साइन टू ए प्लस साइन टू बी प्लस साइन टू सीको भ्यालु कति हुन्छ भनेर
निकालेर पनि देखाइदिने होइन, छोटोमा आइरहेछ भनेपछि डाइरेक्ट राख्दा पनि हुन्छ। म यहाँ निकालेर पनि देखाउँछु साइडमा है। सो साइन टू ए प्लस साइन टू बी तपाईँहरूले पनि साइडमा गरिदिनु होला। साइन टू ए प्लस साइन टू बी प्लस साइन टू सी भनेको 4 sin A टाइम्स साइन बी टाइम्स साइन सी हुन्छ कि। सो यो चाहिँ कसरी आउँछ भनेर हेरौँ है। सो यहाँनिर के गर्ने भन्दा यो दुइटामा चाहिँ साइन सी प्लस साइन डीको फर्मुला लगाइदिने। त्यो भनेको के हो त, 2 sin दुइटाको सम बाई 2 भनेको के आउँछ त, 2a प्लस 2b बाई 2 गर्दा a प्लस b आउँछ। अनि त्यसपछि कस यो दुइटाको डिफ्रेन्स बाई 2 भनेको a माइनस b आउँछ, अनि प्लस साइन 2c भयो। सो अब हामीले पहिले नै पढेको, मैले लास्टमा भनेको थिएँ नि, लास्ट भिडियोमा हामीले के कुरा गरेको थियौँ भन्दा साइन ए प्लस बीलाई चाहिँ साइन सी लेख्न मिल्छ भनेको थियौँ है। सो यसलाई चाहिँ साइन सी लेखिदिए, अनि कस ए माइनस बी भयो, र यता चाहिँ साइन 2c हामीले 2 sin C टाइम्स कस सी लेख्न मिल्छ। सो अब यहाँ 2 sin C भनेको कमन आयो, र यो कस सी है, यता यहाँ एउटा कस सी छ, यता चाहिँ कस ए माइनस बी छ है। सो यहाँनिर चाहिँ कस ए माइनस बी लेखे, अनि कस सीलाई हामीले कति लेख्न मिल्छ भनेको थियौँ भन्दा, जस्तै यहाँ कस ए छ भनेपछि यसलाई चाहिँ माइनस कस बी प्लस सी लेख्न मिल्छ। यो पनि मैले भनेको छु, यो कसरी हुन्छ भन्ने कुरा पनि सिम्पल हो। ए कस्तो के गर्ने, 180 माइनस बी प्लस सी गर्ने, अनि दुइटैतिर कस लग्यो भने आइहाल्छ है। सो यस्तो कुराहरू चाहिँ हामीलाई थाहा हुनुपर्छ। यहाँनिर के भयो त, माइनस कस ए प्लस बी भयो, र अब हामीलाई चाहिँ कस सी माइनस कस टीको फर्मुला पनि थाहा होला है। कस सी माइनस कस टी भनेको के हो त, दुइटै साइन आउँछ, माइनस 2 sin C प्लस डी बाई 2, यो प्लस यो डिभाइडेड बाई 2 गर्ने, भनेपछि यहाँनिर 2a बाई 2 हुन्छ। सो यहाँनिर साइन ए आयो, अनि त्यसपछि फेरि साइन आउँछ, अनि यो माइनस यो बाई 2 है। सो यो माइनस यो बाई 2 गर्दा कति आउँछ त, ए र ए क्यान्सल आउट हुन्छ। सो यहाँ माइनस 2b डिभाइडेड बाई 2 हुन्छ, सो त्यो भनेको माइनस बी हुन्छ। सो साइनको भित्र माइनस छ भनेपछि त्यो बाहिर आउँछ, सो माइनस माइनस प्लस हुन्छ। सो 4 sin A साइन बी साइन सी यसरी आउँछ कि है। सो यसलाई चाहिँ हामीले फर्मुलाको रूपमा पनि युज गर्न सक्छौँ, तर अब क्वेसनको मार्क हेरेर हुन्छ है। सो यहाँनिर चाहिँ यो साइडमा तपाईँहरूसँग टाइम छ भनेपछि साइडमा पनि यसरी गरेर देखाइदिने सकेसम्म गरेकै बेटर भयो है। सो यहाँनिर कति भयो त, 1/2, यो भनेको आर स्क्वायर, ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर, यो भनेको 4 sin A टाइम्स साइन बी टाइम्स साइन सी हुँदो रहेछ है। सो अब हामीले साइन ए साइन बी साइन सीमा फेरि साइन ल अप्लाई गर्नु पऱ्यो यहाँनिर है। 1/2 r² ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर, 4 टाइम्स साइन ए भनेको ए बाई 2 r हुन्छ, एन्ड टाइम्स साइन बी भनेको बी बाई 2 r टाइम्स साइन सी भनेको सी बाई 2 r। सो यहाँनिर चाहिँ आर स्क्वायर, यो दुइटा आर यता क्यान्सल आउट भयो, एउटा 2 यता क्यान्सल आउट भयो, र यो 4 र यो 2 times 2 पनि क्यान्सल आउट भयो, र यो आर चाहिँ माथि गयो। सो आर टाइम्स ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर डिभाइडेड बाई एबिसी भयो। सो हामीलाई चाहिएको कुरा यही हो। सो आरएचएस भयो, प्रुफ भयो है। सो यो कुरालाई चाहिँ ध्यान दिनुहोला, साइन 2a प्लस साइन 2b प्लस साइन 2c भनेको 4 sin A प्लस साइन बी प्लस साइन सी हुन्छ। यो कुरा तपाईँहरूलाई चाहिँ देखाउन पनि आउनु सक आउनुपर्छ है। सो सिम्पली के गरे हो त, यो अगाडिको दुइटामा साइन सी प्लस साइन डीको फर्मुला लगाएको हो, अनि त्यसपछि यो साइन 2c 2 sin C कस सी लेखियो, 2 sin C कमन आउँछ, अनि यहाँ कस ए माइनस बी छ, सो यसलाई कस ए प्लस बीको फर्ममा लेखेको, बिचमा माइनस आयो, कसबाट कस घट्दा के हुन्छ त, दुइटै साइन हुन्छ, अनि माइनस 2 sin यो प्लस यो डिभाइडेड बाई 2 एन्ड साइन यो माइनस यो डिभाइडेड बाई 2। सो यो पार्टमा चाहिँ हामी यति नै गर्छौँ। सो बाँकी चाहिँ हामी नेक्स्टमा गर्छौँ। सो यदि तपाईँहरूले केही बुझ्नु भएको छैन भने चाहिँ कमेन्टमा राख्नुहोला। थ्याङ्क्स फर वाचिङ।